नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्री काजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। एमसीसी आजबाट कार्यान्वयनको चरणमा प्रवेश। विद्युत प्रसारण लाइन र सडक आयोजनाको विकासले समग्र पूर्वाधार क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अर्थमन्त्रीको भनाई। चीनद्वारा सार्वजनिक नक्सामा नेपालको नक्साको चुच्चो नदेखिएको बारे कूटनीतिक माध्यमद्वारा कुरा गरिने सरकारका प्रवक्ताको भनाई। एमसीसी कार्यान्वयनमा शंका नरहेको स्पष्ट। संसदबाट पारित भइसकेको एमसीसी परियोजना कार्यान्वयनमा जाने एमाले अध्यक्ष ओलीको भनाई। व्याख्यात्मक घोषणा जनतालाई झुक्क्याउन ल्याइएको उल्लेख। सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्ण बहादुर महराका छोरा राहुल महरा पक्राउ। तस्करी गरेर ल्याइएको सुन छुटाउनका लागि संलग्न भएको आरोप। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको 3 वर्षको जेल सजाय निलम्बन गर्ने अदालतको हिजोको निर्णय उल्टियो। खानलाई फेरि जेलमा राख्न आदेश। र एसिया कप क्रिकेटको पहिलो खेलमा पाकिस्तानद्वारा नेपाललाई 343 रनको लक्ष्य। जवाफी ब्याटिङमा नेपालको खराब सुरुवात। समाचार अब विस्तारमा। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को संयुक्त लगानीको एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयनको चरणमा प्रवेश भएको घोषणा गरिएको छ। मिलेनियम च्यालेन्ज नेपाल अकाउन्ट विकास समिति एमसीए नेपाल अन्तर्गत कार्यान्वयन हुने परियोजनाको पूर्व तयारीका काममा पर्याप्त प्रगति भएको सहमतिपछि आज सो घोषणा गरिएको हो। एमसीसी को सफल कार्यान्वयनबाट विद्युत प्रसारण लाइन र सडक आयोजनाको विकासले समग्र पूर्वाधारको क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। लामो उतार चढावका बीच सम्झौतामा हस्ताक्षर भएको झण्डै 6 वर्षपछि अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थमन्त्री प्रकाश शरण महत र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष क्यामरन एल्फर्डले कार्यान्वयनको चरण सुरु भएको सम्झौता पत्र आदान प्रदान गर्नुभयो। कार्यान्वयनको चरण सुरु भएको सम्झौता पत्रको आदान प्रदान पश्चात परियोजना कार्यान्वयनको 5 वर्ष दिनगन्ती बुधबारबाटै सुरु भएको छ। सम्झौता अनुसार कार्यान्वयनमा गएको 5 वर्ष अर्थात् 2085 भदौ 13 गतेभित्र परियोजना सक्नुपर्ने हुन्छ। यो अवधिभित्र परियोजना पूरा नभए नेपालले एमसीसी मार्फत रकम प्राप्त नगर्ने शर्त राखिएको छ। 50 करोड अमेरिकी डलरको एमसीसी परियोजना अन्तर्गत मुख्य रूपमा विद्युत प्रसारण लाइन र सडक निर्माणका कामहरू हुनेछन्। त्यसमा नेपाल सरकारले झण्डै 26 अर्ब रुपियाँ थप्ने प्रतिबद्धता जनाइएको छ। पत्र आदान प्रदान कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले एमसीसी नेपाल अन्तर्गत कार्यान्वयन हुने विद्युत प्रसारण र सडक आयोजनाले समग्र पूर्वाधार क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले यो अवस्थासम्म आइपुग्न धेरै उतार चढाव भोग्नु परेको पनि बताउनुभयो। With this MCC supported project, roads and transmission line. Why we are saying roads? Because we need decent roads so that people, not only people are connected, but also they should be able to engage in businesses and production activities that they can take into the market. That is why road project is important for us. कार्यक्रममा एमसीसी कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन अल्फोर्डले एमसीसी अन्तर्गतका परियोजनाले नेपालमा आर्थिक विकासमा सहयोग पुर्याउने बताउनुभयो। We've been steadfast partners, MCC, going back to the earliest days of compact development. And so it's really apropos that we're gathered here together to turn on that 5-year clock. I can say that for MCC, we are confident going into implementation based on that strong collaboration and preparation that we've undertaken here. कार्यक्रममा अर्थ सचिव एवं एमसीसी नेपालका सञ्चालक समिति अध्यक्ष अर्जुन प्रसाद पोखरेलले नेपालको विद्युत व्यापारका लागि प्रसारण आयोजना महत्त्वपूर्ण रहेको उल्लेख गर्नुहुँदै परियोजनाका लागि जग्गा अधिकरणको काम चाँडै सक्ने प्रतिबद्धता जनाउनुभयो। नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनले एमसीसी नेपाल कम्प्याक्टले
दीर्घकालका लागि नेपालको समृद्धिलाई उकास्ने विश्वास व्यक्त गर्नुभयो। उक्त कम्प्याक्ट कार्यान्वयनको यो पूर्व तयारीका लागि 6 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको एमसीसी नेपालले जनाएको छ। नेपाल र अमेरिका बीच 6 वर्ष अघि सन् 2017 मा एमसीसी कम्प्याक्टको एमओयूमा हस्ताक्षर भएको थियो। सदनबाट अनुमोदन गराउनु पर्ने शर्त राखिएको उक्त सम्झौता सदनमा दर्ता भएको 2 वर्षपछि अर्थात् 2078 फागुनमा व्याख्यात्मक घोषणासहित अनुमोदन गरिएको थियो। उत्तरी छिमेकी चीनले पनि गहिरो चासो व्यक्त गरेको यो वैदेशिक सहयोगलाई लिएर नेपालका राजनीतिक दलहरूबीच मतभिन्नता देखिएको थियो। केही राजनीतिक दलका नेताहरूले एमसीसी अनुदान अमेरिकी सुरक्षा रणनीतिको हिस्सा भएको र कम्प्याक्टका कतिपय प्रावधान नेपालको कानुनभन्दा माथि रहेको भन्दै विरोध गरेका थिए। कार्यान्वयनको शुभारम्भ भएको दिन पूर्व माओवादी निकट केही कम्युनिस्ट दलहरूले राजधानी काठमाडौँमा विरोध समेत आयोजना गरे। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले चीनले हालै सार्वजनिक गरेको नक्सामा नेपालको नक्साको चुच्चो नदेखिएको सम्बन्धमा सरकारले कूटनीतिक माध्यमद्वारा कुरा गर्ने बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालको आधिकारिक चुच्चे नक्सा प्रयोग नगरी पुरानो नक्सा प्रयोग गरिएको बारे चीन सरकारसँग कूटनीतिक माध्यमबाट कुराकानी गरिने जानकारी दिनुभएको हो। संचार मन्त्री शर्माले संचारकर्मीको प्रश्नको जवाफ दिँदै एमसीसी सम्झौतामा नेपालको प्रतिनिधि सभाले पारित गरेको व्याख्यात्मक घोषणाबारे नेपाल सरकार सम्बन्धित पक्षसँग थप स्पष्ट हुन चाहे पनि यसको कार्यान्वयन हुनेमा कुनै शंका नरहेको बताउनुभयो। मन्त्री शर्माले सम्झौताका विभिन्न पक्षहरूमाथि लामो छलफलपछि संसदले व्याख्यात्मक घोषणासहित सम्झौता स्वीकृत गरेको हुनाले त्यसमा शंका गर्न नपर्ने पनि उल्लेख गर्नुभयो। सीका जुन पदाधिकारीहरू यहाँ हुनुहुन्छ र सँगै अमेरिकी सरकार पनि हुने कुरा भइहाल्यो। उहाँहरूसँग एउटा निरन्तर संवाद छलफलमा भएर यो व्याख्यात्मक घोषणा आयो। त्यसकारण यसलाई त्यसैसँग टाइअप गरेर कार्यान्वयनमा अगाडि जान्छ भन्ने नै सरकारको बुझाइ छ। चीनले जारी गरेको नक्सा पुरानै नक्सा राख्यो, हाम्रो चुच्चे नक्सा राखेन भन्ने जुन कुराहरू छ यसमा अब कूटनीतिक ढङ्गले नै यसमा कुराकानी गर्नुपर्ने हुन्छ, कूटनीतिक ढङ्गले नै पहल कदमी गर्नुपर्ने हुन्छ। टेलिफोन सेवाका सम्बन्धमा टेरामक्स प्रणालीबारे उठेका प्रश्नमा संचार मन्त्री शर्माले अघिल्लो सरकारको निर्णय भएको भन्दै कार्यान्वयनमा लानुभन्दा पहिला उठेका प्रश्नको जवाफ दिन र स्पष्ट पार्न सक्नुपर्ने बताउनुभयो। सरकारले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने लगायतका निर्णय मन्त्री परिषद बैठकले गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाट पारित भइसकेको एमसीसी परियोजना कार्यान्वयनमा जाने बताउनु भएको छ। आज विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले एमसीसी पारित गराउन गरिएको व्याख्यात्मक घोषणा जनतालाई झुक्क्याउन ल्याइएको बताउनुभयो। व्याख्यात्मक घोषणाको कुनै औचित्य नरहेको अध्यक्ष ओलीको धारणा छ। चीनले नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको प्रश्नको जवाफमा अध्यक्ष ओलीले नेपालको संसदले सर्वसम्मतिले पारित गरेको चुच्चे नक्सामा नेपाल अडिग रहेको र यसबारे नेपालले चीनलाई कूटनीतिक नोट पठाउनु पर्ने बताउनुभयो। चाहेको नक्सा आफ्नो भूभाग पनि सामेल गरेर प्रकाशित गरेको र संसदले सर्वसम्मतिले नेपालको संसदले सर्वसम्मतिले पारित गरेको कुरा हो र यसलाई यो सही हो भनेर भनेको कुरा हो। यो तथ्यमा आधारित छ, सत्यमा आधारित छ। जातीय सद्भाव र धार्मिक सहिष्णुता भड्काउने कुनै पनि कार्य सह्य नहुने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी सहितका 4 पार्टीले एमसीसी सम्झौता खारेजीको माग गर्दै माइतीघरदेखि बहरमहलसम्म विरोध प्रदर्शन गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको संयोजनमा क्रान्तिकारी कम्युनिस्ट पार्टी, नेकपा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी सहितले संयुक्त विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि आयोजित सभामा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी राष्ट्रघाती भएकाले त्यसको खारेज गर्नुपर्ने र यसका लागि आफूहरू जस्तोसुकै आन्दोलन गर्न तयार रहेको बताउनुभयो। महासचिव विप्लवले राष्ट्रभक्त सम्पूर्ण पार्टी र जनताको साथ लिएर एमसीसी कार्यान्वयन हुन नदिने पनि बताउनुभयो। भेप मार्फत भएको सुन तस्करी प्रकरणमा राहुल महरा पक्राउ परेका छन्। पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका हुन्। इलेक्ट्रिक चुरोट भेपमा सुन ल्याएको प्रकरणमा मुछिएका राहुललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज पक्राउ गरेको हो।
भेपमा लुकाएर ल्याएको सुन प्रकरणको अनुसन्धानका क्रममा राहुललाई पक्राउ गरिएको प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। तस्करी गरेर ल्याएको सुन छुटाउनका लागि राहुल र पूर्व सभामुख महराले पनि संवाद गरेको खुलेको थियो। इलेक्ट्रिक सिगरेटभित्र 9 किलो सुन लुकाएर ल्याउने तस्करसँग माओवादी उपाध्यक्ष समेत रहनुभएका महरा र छोरा राहुलले 256 पटक संवाद गरेको प्रतिवेदन यसअघि नै सिआइबीले सार्वजनिक गरेको थियो। तर उनीहरू अनुसन्धानको दायरामा आएका थिएनन्। महरालाई पक्राउ नगरेको विषयमा सरकारको आलोचना भइरहेको थियो। यसैबीच हङकङबाट तस्करी गरी ल्याइएको 61 किलो सुन प्रकरणमा तस्करी सम्बन्धी सूचना सङ्कलनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एकजना उच्च अधिकृत आज हङकङ प्रस्थान गर्नुभएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले सिआइबीका प्रहरी वरिष्ठ परीक्षक दिनेश राज आचार्यलाई आवश्यक अनुसन्धानका लागि आज हङकङ पठाइएको जानकारी दिनुभयो। यसैबीच 2 छुट्टा-छुट्टै सुन तस्करी प्रकरणमा आज प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले आज गणेश पौडेल र किशोर बस्नेतलाई पक्राउ गरिएको जानकारी दिनुभयो। सुन तस्करी प्रकरणमा उनीहरूसहित पक्राउ पर्नेको संख्या 25 पुगेको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि नवनियुक्त संयुक्त अधिराज्यका राजदूत रोब फेन्डे शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा विचार विमर्श हुनुका साथै नेपाल संयुक्त अधिराज्यबीच सहयोगका बारेमा समेत छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। राजदूत फेन्डले नेपाल आएपछि प्रधानमन्त्री दाहालसँग पहिलो पटक भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री दाहाल प्रचण्डसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव इस्ला रुवान बिराकुनले विदाई भेट गर्नुभएको छ। प्रधानमन्त्री निवासमा भएको भेटमा उहाँहरूबीच सार्कका विविध विषयमा कुराकानी भएको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले महासचिवका रूपमा बिराकुनले निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिकाको प्रशंसा गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई प्रभावकारी ढंगबाट अघि बढाउन संसदीय समितिका सभापति सबैलाई आग्रह गर्नुभएको छ। आज नवनिर्वाचित संसदीय समितिका सभापतिहरूसँगको पहिलो बैठकमा सभामुख घिमिरेले कुनै पनि विधेयकहरू छलफल गर्दा सरकारवालासँग घनीभूत र छिटो ढंगबाट टुङ्ग्याउनेतर्फ ध्यान केन्द्रित गर्न पनि उहाँले सबै सभापतिलाई आग्रह गर्नुभयो। सभाले लिएको दायित्व समिति मार्फत पूरा गर्न समिति तदारुकताका साथ अघि बढ्नुपर्ने सभामुख घिमिरेको भनाइ छ। समितिहरूलाई प्रभावकारी ढङ्गबाट काममा अगाडि बढाएर सभालाई प्रभावकारी बनाउने कुराहरू हो। खास गरी अब आएका विधेयकहरू समितिमा गएका छन्। अब आउने विधेयकहरू पनि समितिमै जान्छन् र समितिमा अब सरोकारवालाहरूसँग आवश्यकता अनुसार बस्ने, उहाँहरूका कुराहरू सुन्ने र सबै आफ्ना समितिमा अब मान्यज्यूहरूले घनीभूत ढङ्गबाट दफावार छलफलहरू गर्ने, छिटो टुङ्ग्याउने र सभामा ल्याउने कामको लागि चाहिँ विशेष अगाडि बढ्नुहोस् है भन्ने कुराहरू सभामुखको तर्फबाट भन्ने कामहरू हो। उहाँले त्यसलाई एकदम ठिक हो, यो दायित्व पुरा गर्छु भने उत्साह साथ लिनु। बैठकमा समितिमा विचाराधीन विधेयकहरूका सम्बन्धमा समेत छलफल भएको थियो। गत भदौ 11 गते प्रतिनिधि सभाको 10 वटा विषयगत समितिको सभापति चयन भएका थिए। बैठकमा 10 जना सभापतिहरूको उपस्थिति रहेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन करार सम्झौता सम्पन्न भएको छ। मुख्यमन्त्री शालिग्राम जमकर कट्टेल र प्रदेशका मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता पत्रमा हस्ताक्षर भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा चालू आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमा आएका कार्यक्रम कार्यान्वयनका लागि सम्झौता करार गरिएको हो। सम्झौता पत्रमा तोकिएको समय सीमाभित्र सम्बन्धित मन्त्रीहरूले गर्नुपर्ने कार्यहरू उल्लेख गरिएको छ। प्रदेश सरकारका काम कारबाहीलाई व्यवस्थित बनाउन कार्य सम्पादन सम्झौताले मद्दत पुर्याउने मुख्यमन्त्री शालिग्राम जमकट्टेलले बताउनुभयो। आफ्ना सबै काम कारबाहीहरूलाई अलिक व्यवस्थित बनाउने, यसलाई सिस्टममा सञ्चालन गर्ने, हामीले हाम्रो कामको गति बढाउनु पर्नेछ र हाम्रा नीति कार्यक्रम र बजेटमा भएका सबै
कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्ने गरी सोचेका छौँ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठ, सामाजिक विकास मन्त्री कुमारी मोक्तान, भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल, पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जन, स्वास्थ्य मन्त्री उत्तम जोशी, वन तथा वातावरण मन्त्री मसिना खड्का, भूमि उद्योग वाणिज्य तथा सामान्य प्रशासन मन्त्री रामकृष्ण चित्रकार तथा मुख्यमन्त्री बीच करार सम्झौता भएको हो। बाँकी 3 मन्त्रीसँग पछि सम्झौता करार गरिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सिराहाको विष्णुपुर कट्टी सर्रे अम्बासमा आयोजित नेकपा एमालेको 25औं सचिवालय बैठक 8 बुँदे प्रस्ताव र प्रतिबद्धता पत्र जाहेर गर्दै सम्पन्न भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठक महत्त्वपूर्ण ऐतिहासिक राजनीतिक प्रस्ताव पारित गर्दै सम्पन्न भएको बैठकपछि पार्टी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एमाले तत्कालीन मालेद्वारा आयोजित नेपाल कम्युनिस्ट पार्टीको 4थो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको 35औं वर्ष प्रवेशका सन्दर्भमा आयोजित सचिवालय बैठकले पछिल्लो समय राष्ट्रिय राजनीति र आन्दोलनमाथि नयाँ चुनौती थपिएको भन्दै जनताले भोग्नु परेको समस्याप्रति पार्टी गम्भीर रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। फाइल खोल्नुहोस्, अपराधी नबचाउनुहोस्, बचाउनेतिर नलाग्नुहोस्, को जेल जान्छन् हामी फाइल खोल्नुहोस्। परराष्ट्र मन्त्री एनपी साउदले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई सुरक्षित र भरपर्दो कलेजहरूमा मात्र पठाउन सरकारवाला निकायलाई आग्रह गर्नुभएको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको 27औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मन्त्री साउदले अध्ययनका लागि जाने विद्यार्थीहरूले गुणस्तरीय कलेजहरूमा अध्ययन गर्न नपाएको र महँगो शुल्क तिर्नु परेका जस्ता गुनासाहरू मन्त्रालयमा आइरहेको बताउनुभयो। त्यसमा सबैभन्दा जिम्मेवार शैक्षिक परामर्शदाताहरू नै भएकाले विद्यार्थीहरूलाई सुरक्षित र भरपर्दो कलेजहरूमा मात्र पठाउन आग्रह गर्नुभयो। तपाईहरुले नेपालको शिक्षालाई संसारसँग जोड्नका लागि प्रयत्न गर्नुभएको छ, कोसिस गर्नुभएको छ र कुनै पनि शिक्षामा चाहिँ एक्सपर्टिजमको कुरो आउने बित्तिकै आफैमा एउटै देशले एउटै दायराले मात्रै हाम्रो ज्ञानको उपल्लो क्षितिज भेटाउन सक्दैन। त हजारौं साथीहरूले 27 वर्षदेखि निरन्तर कोसिस प्रयत्न गरिराख्नु भएको छ। अर्को प्रसङ्गमा विदेशको अध्ययन सकेका दक्ष जनशक्तिलाई स्वदेशमा फर्कने वातावरण सरकारले सिर्जना गर्दै जाने पनि उहाँले त्यस वखत बताउनुभयो। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। प्रत्येक वर्ष जनै पूर्णिमाका अवसरमा भक्तपुर नगरपालिका 2 को नपोखुको उत्तरतर्फ रहेको कालदहमा भव्य मेला लागेको छ। भक्तपुरका धेरै स्थानमा आजै जनै पूर्णिमा मनाइएको छ। 17 फिट वर्गाकार रहेको सानो दहलाई नेवारी भाषामा कालदह भने पनि स्थानीयले कालीदह भन्ने गरेका छन्। त्यहाँ पूजाआजा गरेमा रसुवाको गोसाईकुण्ड पुगे सरह हुने धार्मिक विश्वास रहिआएको छ। जनै पूर्णिमाका दिन उपत्यकाबाट मानिसहरू गोसाईकुण्ड जाने गरेको र त्यहाँ जान नसक्नेहरू सो दहमा पुगेर पूजा गर्ने गरेको स्थानीयहरू बताउँछन्। नेवारी संस्कृतिमा भ्यागुतालाई भात खुवाउने धार्मिक परम्परा अनुसार त्यहाँ पूजा गरिँदै आइएको छ। जनै पूर्णिमाको दिन धारण गर्ने जनै आयात हुन थालेपछि शास्त्रीय विधि अनुसार बाटिएको जनै लोप हुने जोखिम बढेको छ। कपासको शुद्ध धागोबाट घरमै बाटिएको जनै शुद्ध र पवित्र मानिने भए पनि यसको निर्माण विधिको सिप नयाँ पुस्तालाई हस्तान्तरण गर्न कठिन भएको बुढापाकाहरूले बताएका छन्। हाम्रा स्याङ्जा संवाददाताले पठाएको यो रिपोर्ट। श्रावण शुक्ल पूर्णिमा तिथिको दिन
हिन्दू धर्मावलम्बीहरूले वैदिक विधिले अभिमन्त्रण गरिएको एकगो पवित्र वा जनै धारण गर्ने पर्व नै जनै पूर्णिमा हो। तर पछिल्लो समय वैदिक विधि प्रयोग गर्दै परम्परागत शैलीमा जनै बाट्ने संस्कार लोपोन्मुख अवस्थामा पुगेको छ। बजारमा आउने आयातित जनै र रङ्गी बिरङ्गी रक्षा बन्धनले वास्तविक जनैको अर्थ र रक्षा बन्धनको महत्त्वलाई ओझेलमा पारेको छ। बजारका जनैले खायो, त्यो बाहिरबाट आएका व्यापारी जनैले हाम्रा युवा पुस्ताले छोडे, त्यसलाई बिर्सन भएन। आधुनिकताको नाममा युवा पुस्तामा जनैको प्रयोग कम हुँदै जानु र जनै बाट्ने सिप पुस्ता हस्तान्तरण हुन नसक्नुले घरमै जनै बाट्ने प्रचलन लोप हुन थालेको हो। युवाहरूलाई सिकाउनु पर्ने थियो, सिकाइएन, पनि सिक्न पनि चाहना गरेन युवाहरूले। जनै बनाउँदा बाटिने 5 गाँठा अर्थात् पञ्चग्रन्थीलाई पञ्चमहायज्ञको प्रतीक मानिन्छ। ब्रह्मा सूत्रको रूपमा विश्वास गरिँदै आएको जनैको 2 शिखा मध्ये एउटा शिखामा रहेको 3 डोरीलाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरीलाई कर्म, उपासना र ज्ञानको 3 योग मानिन्छ। गायत्री मन्त्र श्रवण गरेका हिन्दू धर्मावलम्बीलाई संस्कार र नकारात्मक कर्मको बन्धनमा बाँध्न एकगो पवित्र महत्त्वपूर्ण रहेको पण्डित देवीलाल सुवेदी बताउनुहुन्छ। गायत्री मन्त्र श्रवण गरिसकेपछि कर्म र निष्ठापूर्वक बस्नको लागि बनाइएको धर्म संस्कृति हाम्रो परम्परा हो। यो परम्पराले मानव जीवनमा नकारात्मक कर्म गर्नपट्टि बन्धन गर्छ र सकारात्मक कर्मको लागि ऊर्जा निर्माण गर्नको लागि मात्रै गराइएको वस्तु हो। जनैको डोरीले शरीरमा रहेको मुटु, फोक्सो र नाभिको भागलाई स्पर्श गर्ने हुँदा शरीरका सूक्ष्म अङ्गलाई क्रियाशील बनाउने वैज्ञानिक आधार छन्। संस्कार र संस्कृतिको संरक्षण गर्न यस्ता सिप र परम्परामा पुस्ता हस्तान्तरण हुन जरुरी देखिन्छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। जनै रक्षाबन्धन, लाखपति, अनन्त डोरो लगायतका सामग्री उत्पादन गरेर रूपन्देहीको एउटा उद्योगले लाखौं रुपैयाँ आर्जन गरेको छ। विक्रम सम्वत 2057 सालदेखि जनै र शास्त्रीय धागो आदि उत्पादन गर्न थालेको उद्योगबाट हिजो आज वार्षिक 40 लाखसम्म आम्दानी हुने गरेको उद्योगका मालिक बुद्धिप्रसाद शर्माले जानकारी दिनुभयो। उद्योगले माग अनुसारको उत्पादन गर्न नसकेको उहाँको भनाइ छ। शर्माको उद्योगले प्रत्यक्ष र अप्रत्यक्ष गरी हालसम्म करिब 300 जनालाई रोजगारी दिएको छ। अब दाङको प्रसङ्ग। दाङको तुलसीपुरका 400 भन्दा बढी मुक्त कमलरीहरूले जग्गा भाडामा लिएर सामूहिक रूपमा लोपोन्मुख स्थानीय जातको तिल्की धान खेती सुरु गरेका छन्। सरकारले मुक्त कमैया घोषणा गरेपछि जीविकोपार्जनका लागि समस्या झेलिरहेका उनीहरूले कृषि सहकारीको माध्यमबाट धान खेती थालेका हुन्। तुलसीपुर उपमहानगरपालिकाका 400 बढी मुक्त कमलरीहरूले तुलसीपुर 18 बिजौरीमा अर्गानिक तिल्की धानको खेती गरेका छन्। गत वर्ष सामूहिक रूपमा अर्गानिक तरकारी खेती गरेर राम्रो आम्दानी गरेपछि यसपटक बिजौरीमा रहेको पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्रको सहयोगमा करिब 2 बिघा जग्गा भाडामा लिएर जिल्लामा लोप हुन लागेको स्थानीय जातको तिल्की धानको खेती गरेको संस्थाकी अध्यक्ष लक्ष्मी चौधरी बताउनुहुन्छ। अर्गानिक रासायनिक मल चाहिँ एउटा पनि प्रयोग नगरेर खानयोग्य र विषादी मुक्त चाहिँ गराएर एउटा तिल्की धानको उत्पादन गर्ने उद्देश्यले चाहिँ यो पनि गरेको छ। तिल्की धान जिल्लाको स्थानीय जातको राम्रो धान हो, तर पछिल्लो समय विभिन्न जातका धानहरू आएपछि यो धान लोप हुँदै गएको छ। अन्य धान भन्दा कम फल्ने भएका कारण पनि यो धानको खेती गर्न छाडेको तुलसीपुर 18 बिजौरीका किसान मन्सु चौधरी बताउनुहुन्छ। पहिले रोप्थ्यौं, अब त्यो खान पुगिन, त्यसैले हामी छोड्यौं, कम फल्छ, 3 बिघा गर्छौं। जिल्लामै लोप हुन लागेको धान संरक्षण गर्नुपर्छ भन्ने मान्यता र मुक्त कमलरीहरूलाई आर्थिक आय आर्जनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सामूहिक धान खेतीमा सहयोग गरिएको केन्द्रका अध्यक्ष दिल्ली बहादुर रावत बताउनुहुन्छ। तिल्की धान जो मसिनो धान हो, यो धानको संरक्षण गर्नुपर्छ भएर कृषि कार्यमा सहभागी बनाएर तरकारी खेतीमा सहभागी बनाएर उनीहरूको जीवनस्तर माथि उठाउन। पछिल्लो समय नेपालका रैथाने बालीहरू लोप हुँदै गइरहेका छन्, त्यसैले यस्ता बालीहरू संरक्षण गर्नका लागि सबै लाग्न जरुरी। विकास डागी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। डोटीको साइल गाउँपालिका 5 मा रहेको पिपल दान्ना स्थित साइली गाडमा साबिकको दौड र तोलिनी जोड्न निर्माण गरिएको झुलुङ्गे पुल जीर्ण अवस्थामा पुगेको 3 वर्ष पुग्दा समेत मर्मत हुन सकेको छैन। पुल जीर्ण हुँदा स्थानीयलाई ओहोरदोहोर गर्न समस्या भएको छ। स्थानीयले जोखिम मोलेर भए पनि पुल ओहोरदोहोर गर्न बाध्य छन्।
हाल 5वटा वडाका स्थानीयले सो झुरुङ्गे पुल प्रयोग गर्दै आएका छन्। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। एमसीसी आजबाट कार्यान्वयनको चरणमा प्रवेश। विद्युत प्रसारण लाइन र सडक आयोजनाको विकासले समग्र पूर्वाधार क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अर्थमन्त्रीको भनाई। चीनद्वारा सार्वजनिक नक्सामा नेपालको नक्साको चुच्चो नदेखिएको बारे कूटनीतिक माध्यमद्वारा कुरा गरिने सरकारका प्रवक्ताको भनाई। एमसीसी कार्यान्वयनमा शङ्का नरहेको स्पष्ट। संसदबाट पारित भइसकेको एमसीसी परियोजना कार्यान्वयनमा जाने एमाले अध्यक्ष ओलीको भनाई। व्याख्यात्मक घोषणा जनतालाई सुख्याउन ल्याइएको उल्लेख। सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ। तस्करी गरेर ल्याएको सुन छुटाउनका लागि संलग्न भएको आरोप। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको 3 वर्षको जेल सजाय निलम्बन गर्ने अदालतको हिजोको निर्णय उल्टियो। खानलाई फेरि जेलमा राख्न आदेश। र एसिया कप क्रिकेटको पहिलो खेलमा पाकिस्तानद्वारा नेपाललाई 343 रनको लक्ष्य। जवाफी ब्याटिङमा नेपालको खराब सुरुवात। सूचना र प्रविधिको विकाससँगै विद्युतीय पुस्तकालयको लोकप्रियता बढ्दै गएको छ। इन्टरनेट भएका बेला एकपटक डाउनलोड गरेपछि बिना इन्टरनेट पनि पढ्न सकिने भएकाले परम्परागत पुस्तकालयको विकल्पको रूपमा विद्युतीय पुस्तकालयको प्रयोग बढ्न थालेको हो। अनलाइन प्रणालीको लोकप्रियता बढ्दै गएपछि भौतिक रूपमै पुस्तकालय गएर पुस्तक पढ्ने प्रचलन बिस्तारै हट्दै गएको छ। एक क्लिकमा आफूले खोजेको किताब पढ्न पाउने भर्चुअल सुविधा थपिँदा भौतिक किताबप्रति पाठकको मोह कम हुँदै गएको भनाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको छ। मन्त्रालयले भौतिक पुस्तकालयका ठाउँमा विद्युतीय पुस्तकालय बनाउने योजना अगाडि सारेको छ। विद्युतीय पुस्तकालयमा कम्प्युटर, ल्यापटप र मोबाइलको प्रयोगबाट आफूलाई पढ्न मन लागेको किताब खोजेर पढ्न सकिने भएकाले अहिले सञ्चालन भइरहेका पुस्तकालयमा ती सुविधाहरूको व्यवस्था गरिएको शिक्षा मन्त्रालय अन्तर्गतको पुस्तकालय समन्वय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरौलाले जानकारी दिनुभयो। कम्प्युटरबाट सर्च गर्दाखेरि कुन किताब छ कुन छैन भन्ने कुरा देखिन्छ। त्यो चाहिँ लाइब्रेरीलाई हामी पुस्तकालयलाई स्वचालीकरण भन्छौँ। अर्को चाहिँ हामी जसरी किताब पढ्छौँ त्यसै गरी कभर टु कभर पढ्न सक्ने गरी हामीले विद्युतीय पुस्तकालय बनाएर त्यो पनि अगाडि बढाइसकेका छौँ। सरकारको मातहतमा सञ्चालन भइरहेको डाक्टर दिल्लीरमन कल्याणी रेग्मी स्मारक पुस्तकालय, केशर पुस्तकालय र नेपाल राष्ट्रिय पुस्तकालयमा व्यवस्थित बनाउन आवश्यक भौतिक पूर्वाधार बनाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। हरेक स्थानीय तहमा सामुदायिक विद्युतीय पुस्तकालय स्थापना गर्ने योजना रहेको शिक्षा मन्त्रालयले जानकारी दिएको छ। अहिले भइरहेका पुस्तकालयहरूको सुधार गर्ने, संरक्षण गर्ने, अब त्यसै सन्दर्भमा आउँछ हामीले प्रयत्न गरिरहेका छौँ। जस्तो राष्ट्रिय पुस्तकालयको हाम्रो चाहिँ निर्माणको विषय छ। दिल्लीरमन रेग्मी कल्याणी पुस्तकालयमा हामीले चाहिँ नयाँ आधुनिक भवन निर्माणको कामहरू चाहिँ अगाडि बढ्नुपर्छ हामी प्रयत्न गरिरहेका छौँ होइन। त्यसरी केही कामहरू चाहिँ हाम्रो भइरहेको अवस्था। मन्त्रालयले हालसम्म देशका करिब 120 ठाउँमा विद्युतीय पुस्तकालय स्थापना गरिसकेको छ। पठन संस्कृतिको विकास गर्न तथा पुस्तकालयहरूको व्यवस्थापनलाई प्रभावकारी बनाउँदै लैजान सरकारले हरेक वर्ष भदौ 15 गते राष्ट्रिय पुस्तकालय दिवस मनाउने गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। आज 13औं अन्तर्राष्ट्रिय बेपत्ता दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। बर्दियाको सदरमुकाम गुलरिया लगायत जिल्लाका 8वटै पालिकामा पनि यो कार्यक्रम मनाइएको छ। दिवसका अवसरमा 10 वर्षे सशस्त्र विद्रोहमा परि द्वन्द्व पीडित तथा बेपत्ता भएका परिवारले राज्यबाट न्याय नपाएका गुनासो गरेका छन्। वर्षौंदेखि बेपत्ताहरूको अवस्था किन सार्वजनिक नगरिएको भन्दै उनीहरूले पीडितहरूलाई न्याय तथा परिपूरणको व्यवस्था पनि नभएको गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार बर्दियामा द्वन्द्वको कारण बेपत्ता 224 जना रहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई गोप्य दस्तावेजहरू सार्वजनिक गरेको आरोपमा जेलमा राख्न आदेश दिएको छ। इस्लामाबादको उच्च अदालतले उहाँलाई अथोरिटीमा रिहा गर्न आदेश दिएको भोलिपल्ट पछिल्लो आदेश जारी भएको हो। पाकिस्तानका सबैभन्दा लोकप्रिय राजनीतिक नेता खान गत वर्ष सत्ताबाट हटेदेखि नै कानुनी झमेलामा
फसिरहनु भएको छ। उनीमाथि 200वटा मुद्दा लगाइएका छन्। नेता खानले आफूलाई आगामी चुनाव लड्नबाट रोक्न गरिएको षड्यन्त्र अनुरूप ती मुद्दाहरू लगाइएको दावी गर्नुभएको छ। नेता खानका वकिल सलमान सफदरले औपनिवेशिक युगको गोप्य कानुन अन्तर्गत नेता खानलाई 2 हप्ता थुन्न म्याद थपिएको जानकारी दिनुभएको छ। नेता खानको पाकिस्तान तहरिक-ए-इन्साफ पार्टीका उपाध्यक्ष पूर्व विदेश मन्त्री शाह महमुद कुरेशीलाई पनि यसै मुद्दामा पक्राउ गरिएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। जलस्रोतको धनी मुलुक नेपाल हालसम्म विद्युत उत्पादनको लक्ष्यको नजिकसम्म पुग्न भने सकेको छैन। 16औं योजनाको प्रारम्भिक चरणमा पाइला टेकेको नेपालले विद्युत उत्पादनका लागि 15औं योजनामा राखेको लक्ष्यको करिब 50% मात्रै विद्युत उत्पादन गर्न सफल भएको छ। आवश्यकता र अध्ययन बिना लक्ष्यको अङ्क राख्ने तर काम नगर्ने परिपाटीले विद्युत उत्पादनको लक्ष्य हासिल गर्न नसकिएको ऊर्जा क्षेत्रका विज्ञहरूले बताएका छन्। 15औं योजनामा 5820 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको नेपालले करिब 50% अर्थात् 2757 मेगावाट मात्र विद्युत उत्पादन गरेको छ। 15औं योजनामा विद्युतमा मात्र होइन कुनै पनि क्षेत्रमा लक्ष्य हासिल गर्न सकेको छैन। सरकारले 15औं योजना सम्पन्न हुँदासम्म करिब 6000 मेगावाट विद्युत उत्पादन गरी विद्युतमा आत्मनिर्भर हुने लक्ष्य राखेको थियो। योजना घोषणा मात्र गर्ने तर काम नगर्ने पुरानै परिपाटीका कारण सरकारले ऊर्जा क्षेत्रमा लक्ष्यमा पुग्न नसकेको ऊर्जा विज्ञको तर्क छ। कुनै पनि योजना बनाउँदा अध्ययन गर्ने, लक्ष्य हासिल गर्ने भन्दै ठूला अङ्कमा प्रचार गर्ने तर वास्तविक आवश्यकता अनुरूप काम नगर्ने राज्य संयन्त्रका कारण लक्ष्य अनुरूपको प्रतिफल नआएको ऊर्जा विज्ञ राजेन्द्र दाहालको भनाइ छ। बिजुलीको खपत पहिला हिसाब गर्नु पर्यो। हामी कति बिजुली खपत गर्न सक्छौँ, कस्ता कस्ता उद्योग हामी खोल्न सक्छौँ, कहाँ कहाँ खपत गर्न सक्छौँ र त्यो बिजुली सबैभन्दा कम क्षति हुने नदी प्रणालीमा सबैभन्दा कम क्षति पुर्याएर कहाँ उत्पादन गर्न सकिन्छ सुरक्षित रूपमा, त्यो पनि धेरै ठुलो जोखिम लिएर होइन, त्यस्ता आयोजनाबाट बिजुली हामीले निकाल्ने योजना बनायौँ भनेदेखि बिजुली हामीले निकाल्न पनि सक्छौँ। कुनै पनि योजना सफल पार्न वा लक्ष्यमा पुग्न आवश्यकता र पुँजी व्यवस्थापनमा जोड दिन पर्ने सुझाव दाहालको छ। यता राष्ट्रिय योजना आयोगले भने 15औं योजना कार्यान्वयनका क्रममा महामारीका कारण अर्थतन्त्रमा परेको असर ऊर्जा क्षेत्रमा पर्न जाँदा लगानीको अङ्क खुम्चिँदा लक्ष्य हासिल गर्न नसकेको भनाइ छ। प्रसारण लाइन निर्माण र विस्तारमा सरकारको अलिकति फोकस बढाइरहेको छ। त्यसले गर्दा चाहिँ विद्युतको आपूर्तिमा र वितरणमा पनि सहज हुने र त्यसले चाहिँ व्यापारलाई पनि विद्युत व्यापारको लागि पनि सहजीकरण हुने हिसाबले त्यसको कामहरू अहिले भइरहेको छ। आगामी 16औं योजनाको लक्ष्य पूरा गर्न वार्षिक रूपमा घोषणा गरेका योजनाहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने, ती आयोजना सम्पन्न पार्न आवश्यक वित्तीय पुँजीको स्रोत व्यवस्थापन गर्ने तयारी योजना आएको छ। निर्माणको अवस्थामा रहेका योजनाहरूलाई चालु आर्थिक वर्षदेखि वार्षिक बजेटसँगै अगाडि बढाउने गरी काम सुरु गरिएको आयोगले जनाएको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। खेलकुद समाचारमा एसिया कप क्रिकेटमा कप्तान बाबर आजम र इफ्तिखार अहमदले शानदार दोहोरो शतकीय साझेदारी गरेपछि पाकिस्तानले एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाललाई 343 रनको लक्ष्य दिएको छ। टस जितेर ब्याटिङमा आएको पाकिस्तानले मुल्तान क्रिकेट रङ्गशालामा निर्धारित 50 ओभर खेल्दै 6 विकेट गुमाई 342 रन बनाएको हो।
नेपालले उत्कृष्ट सुरुवात गरे पनि त्यसको फाइदा उठाउन सकेन। नेपालले फितलो फिल्डिङ र अनुशासित बलिङ गर्न नसकेपछि पाकिस्तानले विशेष गरी ब्याटरद्वय बाबर र अहमदले त्यसको भरपूर फाइदा उठाए। नेपालले फिल्डिङका क्रममा आधा दर्जन चौका छाड्न पुगेको थियो। बाबरले 151 र अहमदले अभिजित 109 रन बनाए। नेपालले जवाबी ब्याटिङ गरिरहेको छ। नेपालले खराब सुरुवात गरेको छ। यो समाचार तयार पार्दासम्म नेपालले 12 ओभरसम्मको खेलमा 3 विकेटको क्षतिमा 63 रन बनाएको छ। एसिया कपमा नेपालले पहिलोपल्ट विश्व क्रिकेटकै शीर्ष स्थानमा रहेका पाकिस्तान र भारत जस्ता टिम विरुद्ध खेलेर नयाँ इतिहासको प्रारम्भ गरेको छ। यो प्रतियोगितामा नेपालको प्रदर्शन जस्तो भए पनि यसले विश्व क्रिकेटमा नेपाल उदीयमान राष्ट्रको रूपमा आफूलाई स्थापित गर्नेछ। यो सहभागिताले नेपाली क्रिकेटको विकासमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। एसिया कपको 16औं श्रृङ्खलाको उद्घाटन खेलमा नेपालले एक दिवसीय क्रिकेटको विश्व वरीयतामा शीर्ष स्थानमा रहेको आयोजक पाकिस्तानको सामना गर्यो। पाकिस्तान र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरेको एसिया कपमा पहिलो पटक सहभागी नेपालले शीर्ष वरीयताको सहआयोजक शक्तिशाली पाकिस्तानसँग पहिलो खेल खेलेको हो। नेपाल आइसिसी एक दिवसीय वरीयतामा 15औं स्थानमा छ। एसिया कप क्रिकेटमा नेपाली टोलीको नेतृत्व 20 वर्षीय कप्तान रोहित पौडेलले गरेका छन्। एसिया कपमा छनौट भएसँगै भारत र पाकिस्तान जस्ता क्रिकेटका शक्ति राष्ट्रसँग खेल्ने अवसर पाएको नेपाल रहेको समूहमा पाकिस्तान र भारत छन्। अर्को समूहमा बंगालदेश, श्रीलङ्का र अफगानिस्तान छन्। 30,000 दर्शक क्षमताको मुलताल रङ्गशालामा बुधबार दिउँसो 3 बजे सांगीतिक कार्यक्रमका साथ उद्घाटन भएको खेल हेर्न दर्शकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। मुलतानमा नेपाली समर्थक पनि राष्ट्रिय झण्डा सहित उपस्थिति थिए। गत वैशाखमा घरेलु मैदान र दर्शकको समर्थनमा अपराजित रहेर एसिसी प्रिमियर कपको च्याम्पियन बनेर नेपाल एसिया कपका लागि छनौट भएको हो। 27 वर्ष अघि अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको नेपालका लागि एसिया कप हालसम्मकै सर्वाधिक ठूलो प्रतियोगिता हो। त्यसैले पनि एसिया कपमा नेपालको सहभागिता अहिलेसम्मकै ठूलो उपलब्धि हो। नेपालले टी20 विश्वकप क्रिकेट 10 वर्ष अघि नै खेलिसकेको छ। विश्वकप टी20मा पहिलो सहभागितामै नेपालले 3 मध्ये 2 खेलमा दुर्लभ जित पनि हासिल गरेको थियो। हुन त 21 वर्ष अघि पनि नेपाल एसिया कपका लागि चयन भएको थियो, तर त्यसबेला एसिया कप रद्द भयो। पाकिस्तानको मुलतानमा बुधबार पहिलो खेल खेलेको नेपालले दोस्रो खेल यही भदौ 18 गते श्रीलङ्काको ख्यान्डीमा भारतसँग खेल्नेछ। मुख्य प्रशिक्षक मोन्टी देसाई र रोहित पौडेलको कप्तानी रहेको नेपाली टोलीमा आसिफ शेख, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी, प्रतीश दिसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद, श्याम ढकाल रहेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसिया कपको उद्घाटन खेल अघि नेपाली क्रिकेट टिमलाई भर्चुअल माध्यमबाट शुभकामना दिँदै प्रतियोगितामा नेपालले राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गर्नुभयो। हिस्टोरिकल अपर्चुनिटी हो। मेरो तर्फबाट बेस्ट अफ लक, राम्रो गर्नुहोस्, देश तपाईहरुको साथमा छ। एसिया कपको फाइनल खेल यही भदौ 31 गते श्रीलङ्कामा हुनेछ। महिला टी20 विश्वकप छनौट अन्तर्गत एसियाली क्षेत्रको एसिया छनौट भोलिबाट मलेसियामा सुरु हुँदैछ। यसै साता मात्र 4 देश सम्मिलित महिला टी20 आइसिसीको उपाधि जितेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने अपेक्षा गरिएको छ। महिला टी20 विश्वकप छनौट अन्तर्गत एसिया छनौट खेल अगस्त 31 देखि 9 सेप्टेम्बरमा अर्थात् भदौ 14 देखि भदौ 23 सम्ममा मलेसियामा आयोजना हुँदैछ। प्रतियोगितामा कुल 11 टोलीको सहभागिता रहनेछ। नेपालको समूहमा युएई, कटार, मलेसिया, भुटान र बहराइन रहेका छन्। त्यसैगरी समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्याण्ड रहेका छन्। दुवै समूहका शीर्ष 2 टोलीले सेमिफाइनल खेल खेल्नेछन्। त्यसैगरी फाइनल पुग्ने 2 टोलीले सन् 2024 मा ग्लोबल महिला टी20 विश्वकप छनौटमा स्थान बनाउनेछन्। नेपालले पहिलो खेल 31 अगस्तमा मलेसिया र दोस्रो खेलमा 1 सेप्टेम्बरमा बहराइनसँग खेल्नेछ। 3 सेप्टेम्बरमा भुटानसँग तेस्रो खेल खेल्ने नेपालले 4 सेप्टेम्बरमा कटारसँग चौथो खेल खेल्नेछ। नेपालले समचरणको 5औं तथा अन्तिम खेल 6 सेप्टेम्बरमा युनाइटेड एमिरेट्स युएई सँग खेल्नेछ। नेपाली टोली कप्तान रुबिना छेत्रीको कप्तानीमा
इन्दुवरमा मैदानमा उत्रनेछन्। उपकप्तान सितान राणा मगर सहित नेपाली टोलीमा इन्दुवरमा बिन्दु रावल, कविता कुवर, कविता जोशी, पूजा महतो, सम्झना खड्का, ईश्वरी बेष्ट, काजोल श्रेष्ठ, रुबी पोदार, अप्सरा बेगम, अस्मिना कर्मचार्य र खुशी डङ्गोल समावेश छन्। यसै साता मात्र नेपालले मलेसियामा सम्पन्न 4 देश सम्मिलित महिला T20 आई सिरिजको उपाधि जितेको थियो। फाइनलमा नेपालले हङकङलाई 13 रनले पराजित गर्दै उपाधि जितेको हो। यो जितले मलेसिया भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोलीलाई थप हौसला प्राप्त भएको र मनोबल समेत उच्च भएको टोलीका सदस्यहरूले जित पश्चात प्रतिक्रिया दिएका छन्। आईसीसी महिला T20 विश्वकप छनौटमा नेपालले बिहिबार बिहान नेपाली समयअनुसार 7:15 बजे आयोजक मलेसिया विरुद्ध खेल्दैछ। मलेसिया विरुद्धको पहिलो खेलको नतिजाले समग्र प्रतियोगिताको बाँकी खेलहरूमा केही फरक पर्ने अनुमान पनि गरिएको छ। नेपाल टेलिभिजनका लागि प्रिया लक्ष्मी कार्की, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एमसीसी आजबाट कार्यान्वयनको चरणमा प्रवेश। विद्युत प्रसारण लाइन र सडक आयोजनाको विकासले समग्र पूर्वाधार क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अर्थमन्त्रीको भनाई। चीनद्वारा सार्वजनिक नक्सामा नेपालको नक्साको चुच्चो नदेखिएको बारे कूटनीतिक माध्यमद्वारा पहल गरिने सरकारका प्रवक्ताको भनाई। एमसीसी कार्यान्वयनमा शङ्का नरहेको स्पष्ट। संसदबाट पारित भइसकेको एमसीसी परियोजना कार्यान्वयनमा जाने एमाले अध्यक्ष ओलीको भनाई। व्याख्यात्मक घोषणा जनतालाई झुक्क्याउन ल्याइएको उल्लेख। सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्ण बहादुर महराका छोरा राहुल महरा पक्राउ। तस्करी गरेर ल्याइएको सुन छुटाउनका लागि संलग्न भएको आरोप। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको 3 वर्षको जेल सजाय निलम्बन गर्ने अदालतको हिजोको निर्णय उल्टियो। खानलाई फेरि जेलमा राख्न आदेश। र एसिया कप क्रिकेटको पहिलो खेलमा पाकिस्तानद्वारा नेपाललाई 343 रनको लक्ष्य। जवाफी ब्याटिङमा नेपालको मध्यम प्रदर्शन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।